Hey guys, and welcome back to my channel. It's me Pratiksha here and I'm continuing the Muktinath vlog. मी चाहिँ धुम्बा लेक जाँदै छौं. धुम्बा लेक जोमसोममा पर्छ र हामी अहिले जोमसोममा छौं and we are on our way to the lake. Welcome to Mustang भनेको. बोर्डमा लेखेको छ Dhumba Lake is the hidden gem of Mustang and it is 2900 meter above the sea level. So let's go inside now. भित्र जाँदाखेरि चाहिँ 15 rupees per head entry charge लाग्दो रहेछ. And here we are to the Dhumba Lake, which is at the base of Mount Nilgiri. यो लेक कति धेरै क्लियर र यति धेरै सफा थियो अनि त्यही माथि वी क्यान इन्जोय द माउन्टेन नीलगिरीको भ्यू एन्ड द लेक र यो लेकमा यति धेरै चर्को हावा चल्दो रहेछ. एन्ड हियर आई एम वेटिङ टु टेक पिक्चर विथ द्याट बोर्ड. गॉड बल्ल मुस्ताङ आए जस्तो फिल भयो मलाई त. अब धुम्बा लेकबाट निस्किसकेपछि आजको हाम्रो लास्ट डेस्टिनेसन भनेको कागबेनी हो. हामी कागबेनीमा गएर बस्ने छौं. त्यसपछि भोलि हामी मुक्तिनाथ जाने हो. सो नाउ वी आर अन आवर वे टु कागबेनी. अहिले 5:30 बजिसकेको छ. अँध्यारो भइरहेको छ बाटो. कागबेनी पुगेर हामी होटलमा गइसक्यौं. हाम्रो होटल थियो होटल गोल्डन इन र यसको डाइनिङ हल यो थियो. नाउ लेट मी शो यु द रूम. There's like 2 double bed and 1 single bed. अलिकति सानो सुराग जस्तो टेबल छ त्यहाँ. And we paid 2000 rupees for this room. र यो हो हाम्रो washroom. It was clean र राम्रो थियो र रूम पनि ठिकै थियो. अब हामी गर्ने छौं डिनर र डिनरमा थियो भेज थाली र it was for 400 rupees. त्यहाँ चाहिँ आलु साग र खाना थियो. खाना खाइसकेपछि हामी आयौं हाम्रो रुममा एन्ड आई वाज सुपर टायर्ड. मेरो आँखा पनि दुखिराखेको थियो. अब भोलि बिहान हामी मुक्तिनाथ जाँदै छौं एन्ड द्याट आई विल शो यु इन माई नेक्स्ट ब्लग. थ्याङ्क यू फर वाचिङ एन्ड इफ यु हेभ नट सब्सक्राइब टु माई च्यानल yet, do not forget to subscribe. Bye.